हेलो साथीहरू, तपाईँलाई फेरि मेरो च्यानलमा स्वागत छ है। र तपाईँहरू कस्तो हुनुहुन्छ? आशा गर्दछु तपाईँ सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। र मैले चाहिँ यहाँनिर है रुख टमाटरको चाहिँ अचार हाल्छु भनेर यहाँनिर टमाटर पनि लिइसकेको छु है। र यसलाई धोइधाइ गरेर चाहिँ मजाले यसलाई चाहिँ चट्नी हाल्नुपर्छ। अब दसैँमा चाहिँ है खानासँग खानु मिठो हुन्छ है, र पाहुनाहरूलाई पनि दिनु राम्रो हुन्छ भनेर चाहिँ यसको चाहिँ म भुइँमा अचार हाल्नु गइरहेको छु। र यहाँनिर चाहिँ मैले बोइल गर्नुको लागि चाहिँ मैले कराहीमा पानी ग्यासमा टेकाइसकेको छु है। र यसलाई चाहिँ बोइल गर्नुपर्छ है साथीहरू। हेर्नु न कति दामी छ है टमाटर, र सबैको घरमा होला है। अहिले त प्रायः सबैको घरमा नै फलिरहेको हुन्छ है। र तपाईँहरू पनि यसरी बजारतिर है अरू चटनीहरू किन्नुभन्दा चाहिँ आफ्नो घरमा फलेको रुख टमाटरहरू पनि तपाईँले यसरी नै अचार हालेर मजाले राख्नुभयो भने है, अन्त यस्तो पाहुनापातहरू आउँदा है दसैँमा खानु चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। अन्त तपाईँहरू पनि यसरी नै मैले जस्तै अचार हाल्नुहोस् होला है। र मेरो स्टाइलमा मैले चाहिँ यहाँनिर रुख टमाटरको चाहिँ अचार हाल्नु गइरहेको छु है। मेरो रेसिपी है तपाईँहरूको समक्ष पनि सेयर गरिरहेको छु। आशा छ तपाईँलाई मनपर्छ होला भनेर है। र यसलाई चाहिँ मैले पुरा बोइल नगरेर हाफ बोइल मात्रै गरेँ है। यो चाहिँ किनभने फ्यात्तै भयो भने चाहिँ भोलि पछि अब राम्रो हुँदैन नि त, त्यही भएर चाहिँ मैले यसलाई हाफ बोइल एकछिन मात्रै उमालेको छु है। र यसलाई चाहिँ मैले एकदम सुक्खा ड्राई गरेर चाहिँ मैले यहाँनिर कागजमा चाहिँ अब यहाँनिर फैलाउनुपर्छ है। अन्त यहाँनिर मैले नाग्लोमा चाहिँ यसरी पेपरहरू ओछ्याएँ, र यहाँनिर चाहिँ अब मजाले टमाटरहरू फिन्चाएर चाहिँ यसलाई चाहिँ म अब काट्नु गइरहेको छु। र यहाँनिर र यसलाई चाहिँ यसरी मजाले है बिस्तारी काटेर चाहिँ यसरी दुई फोक्ला बनाएर चाहिँ काट्नुपर्छ। र यसलाई चाहिँ अब घाममा सुकाउनु पर्छ नि त, अन्त त्यो भएर चाहिँ यसलाई एकदम तातो तातो भएकोले गर्दा चाहिँ मलाई काट्नु कति गाह्रो भइरहेको थियो है। र पनि मैले यसलाई काट्दैछु। र मैले चाहिँ यहाँनिर सबै टमाटर चाहिँ है यसरी काटेँ है, मजाले त्यो फेक्ला बनाएर चाहिँ काट्यो भने चाहिँ मजाले घाममा चाहिँ सुक्छ है। र मैले चाहिँ यसरी काटेँ, र अब चाहिँ म घाममा लगेर चाहिँ सुकाउँछु। घाम पनि एकदम मजाले है चर्को घाम लागिरहेको थियो है। र यस्तो घाममा चाहिँ चटनीहरू हाल्यो भने चाहिँ एकदम राम्रो हुन्छ, बिग्रिँदैन नि त। अन्त त्यो भएर चाहिँ मलाई चाहिँ यस्तो घाम लाग्दा चाहिँ चटनी हाल्नु चाहिँ एकदम राम्रो लाग्छ, मनपर्छ है। त्यही भएर चाहिँ मैले यसरी यसलाई घाममा सुक्न दिएँ है। र अब चाहिँ म यसमा चाहिँ है तिल, सेतो तिल लिएँ है, अन्त यसलाई चाहिँ म भुट्नुपर्ने छ। र सेतो तिल लिएँ, अन्त यसमा फेरि मैले एड गरेँ तोरीको तोरी होइन कालो तोरी, र दुईवटा गरेर चाहिँ मिक्स गरेर चाहिँ म अब यसलाई चाहिँ कम्ती आगोमा चाहिँ म यसलाई भुट्दैछु है। अन्त यसलाई चाहिँ ब्राउन हुन्छ चाहिँ भुट्नुपर्छ सेतो तिललाई चाहिँ है। अन्त यो तोरीलाई पनि राम्रोसँगले भुट्नुपर्छ, राम्रोसँगले भुटेन भने यो तोरी चाहिँ एकदम तितो हुन्छ नि त। त्यो भएर चाहिँ दुइटा मिक्स गरेर चाहिँ मैले यसरी भुट्दैछु है। र यो तिल र तोरी चाहिँ यत्तिको भुटिसकेको छु मैले है, अन्त यसमा चाहिँ यत्तिको कलरमा, अन्त चाहिँ मैले यहाँनिर अब मिक्सीमा चाहिँ मैले यो पिस्नुपर्ने हुन्छ है। अन्त मैले यहाँ मिक्सीमा चाहिँ पिस्दैछु। र मैले चाहिँ यत्तिको पेस्ट बनाइसकेँ है, र यत्तिको बनाउनु चाहिँ ठिकै हुन्छ है, ज्यादा मिहिन पनि बनाउनु हुँदैन त्यही भएर चाहिँ। र आजको चाहिँ घाम यति दामी, दिन यति दामी भएको छ है, हेर्नु कस्तो दामी मौसम चाहिँ दामी छ। र यो चाहिँ मैले अचारहरू सुकाइरहेको छु खोर्सानीहरू है। र मैले चाहिँ यो के भन्छ यसरी त्यसै टमाटर राख्दा भने चाहिँ बिग्रिने डर हुन्छ नि त, ढुँडीहरू पर्दो रहेछ। त्यो भएर चाहिँ मैले एक दिन दुई दिन अगाडि चाहिँ यसरी बोतलमा तेल हालेर चाहिँ मैले राखिरहेको थिएँ है। र यहाँनिर यहाँ चाहिँ म अब चाहिँ मसलाहरू जति पनि मैले तेल र तोरी भुटेर पेस्ट बनाएको थिएँ होइन, त्यो चाहिँ अब म यो टमाटरमा चाहिँ
मोल्छु है। अन्त यो चाहिँ मैले एक दुई दिन अगाडि नै यसरी तेलमा भिजाएर राखेको थिएँ नि त। अन्त यो खोर्सानीहरू पनि अन्त यो टमाटर पनि मजाले तेलमा चाहिँ मजाले भिजिरहेको छ है। त्यो भएर चाहिँ मैले यहाँनिर अघि पिसेको तोरी र तेल चाहिँ मैले लगाएर चाहिँ यसरी मिक्स गर्दैछु हो। यसरी मजाले मिक्स गर्नुपर्छ है। अन्त हल्का टाइपले मिक्स गर्नुपर्छ, नभए चाहिँ यो टमाटर गलिसकेको छ नि त तेलमा बसेर, अन्त चाहिँ त्यो फ्यात्तै हुन्छ नि त। अन्त त्यो भएर चाहिँ यसलाई चाहिँ बिस्तारै यसरी हेर्दा पनि दामी देखिरहेको छ नि, त्यस्तै खानुको पनि मिठो हुन्छ है। र तपाईँहरू पनि यसरी बनाउनुहोस् खाना है, एकदम दामी हुन्छ। र मैले चाहिँ यहाँनिर अलिकति स्वाद अनुसार हो नुन पनि एड गरेँ है। र धेरै दिन अब धेरै महिनाहरू राख्नु छ भने चाहिँ यसरी नुनहरू चाहिँ हाल्नु हुँदैन वास्तवमा पनि होइन। अन्त तर मेरो चाहिँ अब यो मलाई मनपर्छ र चाहिँ अब म छिटो नै फिनिस गर्छु नि त एक्ज्याक्टली, त्यही भएर चाहिँ मैले नुन हालेँ है। तर अब छिटै खानु छ भने चाहिँ नुन हाल्दा केही फरक पर्दैन, तर धेरै महिना राख्नु छ भने चाहिँ नुनहरू एड नगरिराख्नुहोस् होला है। र होइन कस्तो दामी भएको छ खोर्सानी र यो टमाटरको चटनी है। तपाईँहरू पनि यसरी घरमै अर्ग्यानिक टमाटर चाहिँ होममेड अचार यसरी बनाएर बोयममा राख्नुहोस् होला, स्टोर गरेर एकदम दामी हुन्छ। र यहाँ चाहिँ मैले मोलिसकेर पनि हो अब बोतलमा हालेर राख्दैछु। र मैले चाहिँ अचार चाहिँ है यो बोइममा पनि लगाइसकेँ है। र हेर्दा जतिको मिठो छ है त्यतिकै खानुमा पनि मिठो हुन्छ। र तपाईँहरू पनि यसरी घरकै रुख टमाटरको चाहिँ यसरी चटनीहरू लगाएर राख्नुहोस् होला दसैँको लागि है, पाहुनाको लागि पनि हुन्छ, आफूले खाँदा पनि हुन्छ। धन्यवाद।